नमस्कार, गोर्खाली एक्सप्रेस यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु इस चैनल में नया हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथै यस्तो भिडियो सर्वप्रथम हेर्नको लागि सँगैको बेल आइकन प्रेस गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु होला। धन्यवाद। रक्तदान जीवनदान, रक्तदान पुण्यदान, रक्तदान महादान भन्ने मूल मर्मलाई आत्मसात गर्दै आज मिति 2077 साउन 2 गते शनिबार हेर्स नेपाल बागमती प्रदेश लायन्स क्लब अफ काठमाडौँ साझा फुलबारीको संयुक्त आयोजना तथा स्वर नेपालको सह आयोजना र विभिन्न सङ्घ संस्था तथा समाजसेवी व्यक्तिहरूको प्रायोजनमा 31 दिन रगत सङ्कलन गरी रक्तदान कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न भयो। यस कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्ण रक्तदाता सङ्घ संस्था तथा व्यक्तिहरूलाई मेरो व्यक्तिगत तर्फ तथा मुस्लिम ना तो हिंदू ना तो बुद्ध ईसाई ना तो मुस्लिम ना तो
सम्हाल्ने सेवा गर्न पाए पराईको स्वच्छ मनले सेवा गर्न पाए पराईको हिमालीले मर्म बुझ्छ पहाड तराईको हिमालीले मर्म बुझ्छ पहाड तराईको शरीर स्वस्थ भए देखि हुन्छ रगत दिन शरीर स्वस्थ भए देखि हुन्छ रगत दिन महिला पुरुष बालक वृद्ध सबलाई आवश्यक छ महिला पुरुष बालक वृद्ध सबलाई आवश्यक छ रातो रगत तातो भए मात्रै परान ठीक छ रातो रगत तातो भए मात्रै परान ठीक छ हामी जस्तै उनी पनि तन्दुरुस्त भए हामी जस्तै उनी पनि तन्दुरुस्त भए छ महिनामै दोस्रो पटक रगत दिन गए छ महिनामै दोस्रो पटक रगत दिन गए गर्वका साथ भन्न सक्छु सबै सामु मनि गर्वका साथ भन्न सक्छु सबै सामु मनि सालभरिमा चौथो पटक रगत दिए भने सालभरिमा चौथो पटक रगत दिए भने कान्छी छोरी बिरानीको चाहिँ असामयिक निधन भएकोले
त्यसैलाई नानीको मेमोरिजलाई हामीले कमेमोरेट गर्नको लागि चाहिँ एउटा एजुकेसन स्कलरसिप हामीले चाहिँ हामी सबैजना मेम्बर्सहरू मिलेर खडा गर्ने निर्णय गर्यो र त्यही हिसाबले आफूले सकेको डोनेसन हामीले सबैजनाले आफ्नो तर्फबाट ग्रान्ट्सहरू प्रोभाइड गऱ्यौँ र त्यसलाई चाहिँ एउटा अक्षय कोष जस्तो बनाएर एजुकेसनल स्कलरसिपको लागि हामी हेरचाह हस्तान्तरण गर्दैछौँ। यो आज अमाउन्ट चाहिँ म उहाँलाई हाम्रो अध्यक्षजीलाई हस्तान्तरण गर्दैछु र उहाँले कसबाट कति कति अमाउन्ट आएर के आउन बाँकी छ सबै उहाँले कलेक्ट गर्नुहुन्छ। महानुभावहरू हाम्रा देश नेपाल बागमती प्रदेश समिति पूर्व जुन टर्म समितिको चाहिँ अध्यक्ष धेरै नै लगनशील साथी राजुबाबु श्रेष्ठको छोरीको असामयिक निधन भएकोले उहाँका साथीहरू त्यही साथीहरू मिलेर त्यो नानीको नाममा एउटा अक्षय कोष खडा गर्ने भन्ने कुरा भएको थियो र त्यही अनुसार उहाँहरूले चाहिँ रकम सङ्कलन गर्नुभएको रहेछ जम्मा 92,500 रुपियाँ सङ्कलन भएको नै रहेछ। मध्येमा केही चाहिँ उठ्नु बाँकी भनेर भन्नुभएको छ त्यही चाहिँ त्यो कुरा आज यसको चाहिँ संयोजकको रूपबाट प्रशान्त राजु अन्त जो चाहिँ त्यो समितिमा रहँदाखेरिमा पहिला सचिव भएर त्यसपछि उपाध्यक्ष भएर काम गर्नुभएको प्रशान्त राजु अन्त जुनको चाहिँ पहलमा 96,500 रुपियाँ चाहिँ जम्मा भएर यसको राखेर यसलाई चाहिँ अमाउन्ट चाहिँ 92 होला 92 टोटल हुन छैन त्यो 500 त्यो छ। अब यतालाई यस्तो प्रकारको गरिसकेको छुट्टै छैन त्यो गर्ने यो रकमलाई हामी चाहिँ अझै कस्तो राखेर कस्तो काममा कस्तो खालको बिरामीलाई अथवा कतिजनाको लागि कहाँ के कसरी चाहिँ दिने प्रदान गर्ने भन्ने कुराहरू हामीहरू कार्यनीति बनाएर छलफल गरेर उहाँसँग कसरी पनि हामी यसलाई मिलाउनेछौँ र यसलाई चाहिँ हामी राम्रोसँग यसरी प्रयोग गर्नेछौँ। हामीले सधैँभरि नै त्यो नानीलाई चाहिँ हामी यस नेपाली चाहिँ सम्झिन रहनेछ यसको लागि पहल गर्ने र प्रदान गर्ने सबैलाई चाहिँ यस नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हुन्छ। महादान महादान महादान।
आजको कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न गर्नको लागि सहयोग गर्नुहुने संस्था जालपा बहुद्देशीय सहकारी संस्था वनस्थली तरोदी बहुद्देशीय सहकारी संस्था बाँसबारी नमस्ती सहकारी संस्था न्यू रोड स्वीट हार्ट मन्टेसरी प्री स्कुल ओराटार तथा समाजसेवी व्यक्तित्वहरू श्री राजकुमार श्रेष्ठ श्री विनोदराज सुवन्त तथा श्री गणेशमान श्रेष्ठज्यूलाई विशेष धन्यवाद तथा रक्तदान गरेर सहयोग गर्नुहुने सम्पूर्ण रक्तदाताहरूप्रति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्छु।